सबै वडाका वडाध्यक्ष अध्यक्षलाई म सदस्य गोविन्द प्रसाद चौधरीलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी प्राज्ञसभा सदस्य यमबहादुर थापालाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा। त्यसै गरी उप प्राध्यापक भुवन थापालाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मूर्तिकार राजन काफ्लेलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मूर्तिकार लक्ष्मण भुजेललाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मूर्तिकार राजु पिथाकोटेलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मूर्तिकार प्रथम राज भज्राचार्यलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी मूर्तिकार बुद्ध चौधरीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मूर्तिकार भीमबहादुर श्रेष्ठलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मूर्तिकार हरिराम अधिकारीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मूर्तिकार दिनेश्वर महतोलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मूर्तिकार केडी याखालाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मूर्ति मगरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मूर्तिकार कुमार थापालाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै मूर्तिकार हरिबहादुर थापालाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवर्धन समितिकै सदस्य माधव रिमाललाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। पर्यटन प्रवर्धन समिति सदस्य श्री भीम गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। समिति सदस्य दुधनाथ कँवरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस नगर सभापतिलाई गुनाफर भुतेलज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अतिथिको मञ्च पाएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अधिकारीलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। प्रहरी चौकी देवदहका प्रमुख दीपक महत छेत्रीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। साप्ताहिकका सम्पादक तथा प्रकाशक त्रिलोचन दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियो देवदहका समाचार प्रमुख गोविन्द घर्तीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवदह खानेपानी स्वास्थ्य तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष गुमान सिंह कुँवरलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्ध सामुदायिक वनका संस्थापक अध्यक्ष धनलाल भूषाललाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। देवदह खानेपानी तथा सरसफाई उपभोक्ता समितिका संस्थापक अध्यक्ष जसमान गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्ध सामुदायिक वनका पूर्व अध्यक्ष विकास बोरालाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। बुद्ध सामुदायिक वनका पूर्व अध्यक्ष दीर्घनारायण रिजालज्यूलाई, बुद्ध सामुदायिक वनका पूर्व अध्यक्ष प्रेम गुरुङज्यूलाई, बुद्ध सामुदायिक वनका पूर्व अध्यक्ष यमलाल तिवारीज्यूलाई सबैलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फोन नेउपानेलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ड्रिम देवदह युनिटी फर चेन्जका सदस्य अन्जु भट्टराईलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष समरबहादुर खड्कालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वित्तीय संस्थाको तर्फबाट गरिमा विकास ब्याङ्कका प्रबन्धक कविता पौडेल शर्मालाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आमा समूहहरूका अध्यक्षज्यूहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध। नगर आमा समूहका अध्यक्ष रोमकला छेत्री, परिवर्तन आमा समूहका अध्यक्ष गुना अधिकारी, आँधी खोला आमा समूहका अध्यक्ष फुलमाया गुरुङ, खेमा मामी आमा समूहका अध्यक्ष कमला गुरुङ, सिद्धार्थ कोलोनी आमा समूहका अध्यक्ष श्रीमाया थापा, त्रिशक्ति आमा समूहका अध्यक्ष मीना केसी,
सगरमाथा आमा समूहका अध्यक्ष चन्द्रकला थापा, दुर्गा आमा समूहका अध्यक्ष सरिता पुल, पानबारी आमा समूह निरन्तर काममा सहयोग गर्नुहुने आमा समूहका सम्पूर्ण सदस्यहरू, अध्यक्षज्यूहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घका अध्यक्ष कोषबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यशाला सम्पन्न गर्नको निम्ति गठित मूल समितिका सम्पूर्ण सदस्यहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवालय सदस्यहरू सबैलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष वा प्रतिनिधिलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अनुराग साहित्य समाजका अध्यक्ष वा प्रतिनिधिलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उज्यालो लालचिन प्रतिष्ठानका अध्यक्ष वा पदाधिकारीहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। खेमा तमु छोजदीका सम्पूर्ण कार्यसमिति सदस्य र पदाधिकारीहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आरम्भ समसामयिक नेपाली मूर्तिकार समूहका सबैजनालाई एकमस्त रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी नेपाल पत्रकार पर्यटन पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु। गाउँ वन समन्वय सञ्जालका सबै साथीहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी बुद्ध सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। एकपटक जोरदार तालीले तपाईँ आफैलाई सम्मान गर्नुहुन हार्दिक अनुरोध छ। कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। आजको यो कार्यक्रममा सम्पूर्ण उपस्थितिलाई स्वागत गरिदिनु हुन, आजको यो समयसम्म आइपुग्दा आयोजकको रूपमा भूमिका खेल्नुहुने नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य मूर्ति विभाग प्रमुख लालकाजी लामाज्यूलाई स्वागत गरिदिनु हुनको निम्ति म यहाँ निम्त्याउँछु। धन्यवाद उद्घोषक मित्र। यस देवदह राष्ट्रिय काष्ठकला कार्यशालाका अध्यक्ष महोदय, प्रमुख अतिथि माननीय मन्त्री सुदर्शन बरालज्यू, यहाँ उपस्थित विशिष्ट अतिथिगण, ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ विपिन कुमार घिमिरेज्यू, देवदह नगरपालिका अन्तर्गत रहेको बुद्ध सामुदायिक वनभित्र रहेको यो पार्कलाई व्यवस्थित गर्ने उद्देश्यले, यो क्षेत्रको विकास गर्ने पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कलाको मार्फत नेपाली ललित कला क्षेत्रलाई परिचित गराउने, आम देशको लागि नेपाल र नेपालीको लागि कलाले सिँगार्ने अनि कला मार्फत पर्यटन प्रवर्धन गर्दै समृद्धितिर लैजाने अभियानमा जुटिरहँदा आज कार्यक्रमको समापनको घडीमा हामी आइपुगेका छौँ। छोटो अवधिमा छोटो तयारीमा यो भव्य कार्यक्रम भइरहँदा हामीले सोचेको भन्दा, मैले अस्ति पनि भनिसकेँ, सोचेको भन्दा अलि वृहत कार्यक्रम भयो। तपाईँ आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको अथक सहयोग र प्रयत्नले यो सम्भव भएको हो। त्यसमा सुनमा सुगन्ध थप्ने काम आदरणीय मूर्तिकार साथीहरूको रहन गयो। यसमा म आदरणीय मूर्तिकार साथीहरूलाई ललित कला प्रज्ञा प्रतिष्ठान मूर्तिकला विभागको तर्फबाट र आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँहरू सबैलाई, प्रमुख अतिथि लगायत सबैलाई स्वागत गर्न उभिरहेको छु। यो उभिरहँदा मन्तव्यलाई लामो गरिरहँदा वातावरणले, मौसमले पनि अलि साथ दिएको छैन, प्रतिकूल भइरहेको छ। तैपनि हामीले यहाँ छोटो समयमा केही कलाकृतिहरू यहाँहरूलाई मायाको चिह्नस्वरूप
हामीले आजैबाट यहाँहरुलाई सुम्पिनै छौ यो प्रेमपूर्वक सुम्पिएको कलाकृतिहरु यहाँहरुले संरक्षण गरे यहाँहरुले यसै क्षेत्रको हितको लागि नेपाली कलालाई संरक्षण गर्नको लागि यहाँहरुले आगामी दिन पनि लागि रहनु हुनेछ भन्ने हामी विश्वस्त छौ र यिनै कुराहरु राख्दै पुनः आदरणीय मूर्तिकार साथीहरु म विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु ताकि यो तराईको गर्मीमा आफ्नो सम्पूर्ण कामहरुलाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ अहरत्र खटेर आफ्नो सिर्जना छोडेर जाँदै हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु आमा समूहहरुले हामीलाई विशेष माया गर्दै पानी चाहिएको बेलामा पानी पुर्याउनु भयो खाना पुर्याउनु भयो धेरै कुराहरु सहयोग गर्नुभयो यहाँहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यिनै कुरा राख्दै यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत प्रमुख अतिथि सबैलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु स्वागतम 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 धन्यवाद आमाज्यूलाई म आसन ग्रहणलाई जोड्न चाहे आजको यो कार्यक्रममा हाम्रा नगरपिता भनौँ हाम्रा अभिभावक आजको यो कार्यक्रममा उपस्थित हुनुहुन्छ देवदह नगरपालिकाका नगर प्रमुख श्री हिरबहादुर खत्रीज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र काङ्ग्रेस केन्द्रीय महासमिति सदस्य पार्वती नेउपानेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी नेपाली काङ्ग्रेस वार्ड नम्बर 5 का वार्ड सभापति अर्जुन लम्सालज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी प्रगति सामुदायिक वनका अध्यक्ष चमकान्त गौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र पर्यटन प्रबन्धन समितिका सदस्य वासुदेव रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु देवदह नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष तथा प्रवक्ता झिल्लुप्रसाद नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु मैले आजको डिजे भाइलाई राष्ट्रिय गानको पनि तयारीमा ट्र्याक तयारी गरिदिनु हुन अनुरोध गर्दै आजको यो अवस्थासम्म ल्याइपुर्याउन आफ्नो प्राणको आहुति दिने सम्पूर्ण ज्ञातज्ञात शहीदहरूप्रति आफ्नो ठाउँमा उभिएर एक मिनट मौन धारण गरिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु सँगसँगै हाम्रो राष्ट्रिय गान पनि बज्ने हुँदा यसको समापनपछि हामी राष्ट्रिय गानमा उपस्थित हुनेछौँ सुरु अब हाम्रो राष्ट्रिय गान पनि रहेको हुँदा सबै आफ्नो ठाउँमा उठेर राष्ट्रपति सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्छु र राष्ट्रिय गान प्ले गरिदिनु हुन अनुरोध छ धन्यवाद काष्ठकला कार्यक्रमको समापन भएको हुँदा हामीले त्यो काष्ठकलालाई सम्मान गर्ने ढङ्गले मूर्तिकारहरूको सम्मान गर्ने ढङ्गले आज यो कार्यविधिभरिमा कु
कुदिएको एउटा मूर्तिलाई आवरण गरेका छौँ। त्यो मूर्ति अनावरण गरेर हामीले आजको कार्यक्रमको उद्घाटन गर्नेछौँ र आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि सामाजिक विकास मन्त्री श्री माननीय सुदर्शन बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। चाहे आजको विशिष्ट अतिथिको रूपमा पाल्नु भने प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय डाक्टर कृष्ण नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकृतिको सुन्दर कथमा पहाड तराईमा दिस भजमा प्रकृतिको सुन्दर कथमा पहाड तराईमा दिस भजमा कलाकार तेजु अर्याललाई म आसन ग्रहणलाई पुनः जोड्न गइरहेको छु। वरिष्ठ समाजसेवी उमापति पाण्डेज्यूलाई म ड्यासमा आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले मन्तव्य जानुभन्दा अगाडि सबै साथीहरूलाई मन्तव्य दिन आउनुहुँदा यो परिस्थितिलाई ख्याल गर्दै कृपया 2 मिनट मात्रै आफ्ना धन्यवादका शब्दहरू राखिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम परिवर्तन स्वास्थ्य आमा समूहका अभियन्ता सदस्य सल्लाहकार राधिका आर्यालज्यूलाई म सम्पूर्ण आमा समूहको तर्फबाट आफ्ना धन्यवादका शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सरज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै यहाँ उपस्थिति हुनुभएका आदरणीय मेरा प्यारा दिदीबहिनी र आमा समूहका आमा बुवा दाजुभाइ दिदीबहिनी, यस कार्यक्रममा उपस्थिति हुनुभएका देवदहवासी सम्पूर्णमा मेरो आमा समूहको तर्फबाट सम्पूर्ण आमा समूहको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँच्चै नै हजुरहरूको माया ममताले गर्दा आज यस उद्यान पार्क यहाँसम्म पुग्न सफल भएको छ। हजुरहरूले आफ्ना सम्पूर्ण कामको व्यस्तका कारणले पनि खाती राखी यस कार्यमा संलग्न भई सरसफाइदेखि लिएर सम्पूर्ण काम र पार्क सजावटको जिम्मा लिनुभएको छ। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै आज हाम्रो आमा समूहले यस क्षेत्रमा गरेको एक योगदान देख्दा यस देवदहवासी आत्मादेखि नै खुसी हुन जरुरी छ।
सर्वप्रथम त हाम्रा सम्पूर्ण आमा समूहले यस क्षेत्रमा सेवा गर्न पाएकोमा हृदय देखुन नै यस आयोजकलाई धन्यवाद दिन चाहन्छु। यहाँ नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, सम्पूर्ण आमा समूहलाई यही भन्न चाहन्छौँ। यदि हामी सम्पूर्ण आमा समूह आज यहाँ नभइदिनु भएको भए सायद यत्रो काम सफल हुन असम्भव हुन्थ्यो होला। साथै आफ्ना हाम्रा यहाँमा बुवा सम्पूर्णले आयोजकले पनि साथ र सहयोगले र ठाउँ ठाउँबाट पत्रकार सरहरूले र जुन राष्ट्र अन्तर्राष्ट्रियमा चिनाउन सफल हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आमा समूहको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वन गाउँ वन सञ्जालका अध्यक्ष खेमनारायण अधिकारीज्यूलाई म आसन ग्रहणको सँगसँगै आफ्नो धन्यवादका शब्दहरू राखिदिनु हुन म मञ्चमा निम्त्याउन चाहन्छु। कार्यक्रमका सर्वदा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ मञ्चमा आसीन विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, वास्तवमा देवदहमा एउटा नयाँ कलाकृतिको यो राष्ट्रिय काष्ठ कला सञ्चालन भइरहँदा हामी देवदहवासी र विशेष गरेर हामी सामुदायिक वनमा काम गर्ने वनकर्मीलाई एउटा हौसला मिलेको छ, जुन हौसला हाम्रा कलाकारहरूले मूर्तिकारहरूले हामीलाई दिनुभएको छ। त्यसै गरी यो जुन कार्यक्रमलाई सपोर्ट गरेर हामीलाई हौसला प्रदान गर्नुहुने यहाँका स्थानीय सरकार, नगरपालिका लगायत आमा समूह, युवा क्लब, टोल विकास संस्था लगायतका सङ्घ संस्थाहरूलाई मुरीमुरी धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। हामीले जति सक्यो कार्यक्रमलाई छुट्याउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको पिर मर्का हामीले बुझेका छौँ। भन्दा भन्दै पनि हामी एउटा प्रोटोकलको रूपमा जानुपर्ने हुन्छ र केही हामीले हाम्रा मूर्तिकारहरूलाई सम्मान गर्न गइरहेका छौँ। कार्यक्रमलाई छोटो र छरितो बनाउनको निम्ति आफ्नो स्टाइललाई थोरै चेन्ज गर्न खोजेँ। मूर्तिकार साथीहरूलाई मैले प्रमाणपत्र पढेर जुन नाम मेरो हातमा आउँछ उहाँलाई आमन्त्रण गर्ने अनुमति चाहन्छु। हामीले प्रमाणपत्रमा यसरी उल्लेख गरेका छौँ, सबै बेहोरा एउटै हुनेछ र यो अङ्ग्रेजीमा उल्लेख गरिएको छ। देवदह नेसनल वुड कार्विङ वर्कसप 2076 ज्येष्ठ 8-16/2076 गौतम बुद्ध नेसनल उद्यान देवदह 6 ज्योति नगर लेटर अफ एप्रिसिएसन डियर मिस्टर यहाँ एम बहादुर थापा लेखिएको छ, त्यहाँ नाम मात्रै फरक हुनेछ, अरू बेहोरा एउटै रहनेछ। एम बहादुर थापा बुटवल रूपन्देही, वी वुड लाइक टु सो आवर सिन्सियर एप्रिसिएसन फर द ग्रेट कन्ट्रिब्युसन यु हेभ मेड एज अ स्कल्पचर अन द ओकेजन अफ देवदह नेसनल वुड कार्विङ वर्कसप 2076 हेल्ड इन देवदह रूपन्देही। वी भ्यालु युर वर्क एन्ड सपोर्ट। We wish you and the entire family for successful future. Thank you. Just 16/2076 Mr. Siddhicharan Bhattarai, promoter, coordinator, Dream Devda Unity for Change. Mr. Tek Bahadur Rana, organizer, president, Buddha Samudayak Ban. Mr. Lal Kaji Lama, organizer, सेक्टर चिफ नेपाल एकाडेमी अफ आर्ट। मिस्टर हिराबहादुर खत्री, अर्गनाइजर, मेयर देवदह म्युनिसिपालिटी। मिस्टर मिनिस्टर सुदर्शन बराल, चिफ गेस्ट, मिनिस्टर सोसल डिपार्टमेन्ट। यसरी हामीले प्रमाणपत्रलाई उल्लेख गरेका छौँ र म नाम बोलाउन चाहन्छु, एम बहादुर थापा। हामीले उहाँहरूलाई उहाँहरूको योगदानको कदर गर्दै रु 25,000 पर हेड
एकजनालाई 25,000 को दरले र सम्मान पत्र र प्रमाणपत्र दिएका छौँ। त्यस्तै मिस्टर कुमार थापा, भीम बहादुर श्रेष्ठ, हरिबहादुर थापा, अनमारी तामाङ, हरिराम अधिकारी, हरिराम अधिकारी, राजन काफ्ले, लक्ष्मण भुजेल, राजु पिटाकोटे, मिस्टर लालकाजी लामा, मिस्टर दिनेश्वर महतो, लक्ष्मण भुजेल, विशाल सारुमगर, बुद्ध थारू, गोविंद प्रसाद चौधरी, प्रथम राज बज्राचार्य, म कलाकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु नाममा फेरबदल भएको भए प्रमाणपत्रहरू आपसमा इन्टरचेन्ज गर्नुहोला र सम्पूर्ण आमा समूहहरू जसले योगदान गर्नुभएको छ यो पार्क निर्माणको निम्ति उहाँहरूलाई हामीले सम्मान दिने जमर्को गरिरहेका थियौँ र त्यो हामी सम्मान गर्नेछौँ र यो अवधिभरि अहोरात्र खट्ने हामीले मूल्याङ्कन समिति बनाएका थियौँ यो
पार्क निर्माण अवधिभरि खट्नुहुने व्यक्तिगतहरूलाई पनि व्यक्तिगत रूपमा उहाँहरूले गरेको कामको प्रशंसा गर्दै उहाँहरूलाई पनि सम्मान गर्नेछौँ। कार्यक्रम छोट्याउनको निम्ति म केवल दुईजना वक्ताहरूलाई यहाँ बोलाउनेछु, हाम्रो नगर प्रमुख र हाम्रो प्रमुख अतिथिज्यूलाई। तपाईँ हामीलाई यो अवस्थामा ल्याइ पुर्याउनको निम्ति नगरपालिकाले जे जति सहयोग गरेको छ, जे जति आयोजकको भूमिका खेलेको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन आजका विशिष्ट अतिथि देवदह नगरपालिकाका नगर प्रमुख हिराबहादुर खत्रीज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। आज प्रतिकूल मौसमका बावजुद पनि थुप्रै साथीहरू यहाँ बस्नुभएको छ। यो कार्यक्रमको समापनको दिन अन्त धेरै ठुलो हावापानी र आँधीबेहरी चलेको छ, तर यहाँ अहिलेसम्म नियन्त्रित छ, त्यति धेरै चाहिने मौसमले पनि दुःख दिएको छैन। मलाई लाग्दछ यो कार्यक्रम पूर्ण रूपमा सफल भएको छ। बुद्ध सामुदायिक वन यसको संयोजन गर्ने ड्रिम देवदाका सम्पूर्ण साथीहरू र आर्थिक रूपमा ललित कला प्रतिभा प्रतिष्ठानबाट पनि आर्थिक सहयोग भएको छ, र देवदह नगरपालिकाले पनि यो कार्यक्रमलाई हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढाउने प्रयत्न गरेको छ। सबैलाई यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले बजेट निर्माणका सन्दर्भमा हामी छौँ। सङ्घीय सरकारले हिजो बजेट घोषणा गरेको छ, प्रदेश सरकार त्यसको तयारीमा छ, स्थानीय सरकार पनि तयारीमा छ, र आज माननीय मन्त्रीजी हाम्रा बिचमा हुनुहुन्छ। यही कार्यक्रमको अवसर पारेर दुईजना मन्त्रीजीहरूलाई हामीले यहाँ यो कार्यक्रमका आयोजकका हैसियतले टेकाउन सफल भएका छौँ, त्यो पनि हाम्रो लागि उपलब्धि हो भन्ने ठानेको छु। र यो कामलाई यहाँसम्म ल्याइपुग्दा पुर्याउँदासम्म यहाँ भएका सामुदायिक वन आमा समूह, युवा क्लब, यहाँ भएका राजनीतिक लब्ध प्रतिष्ठित व्यक्तिहरूको जुन किसिमको सक्रिय सहभागिता थियो, वास्तवमा यो चाहिँ प्रशंसनीय छ र देख्न लायक छ। हामीले आजभन्दा धेरै पहिला आमा समूहको गठन हुने चलन प्रचलन एउटा समाजमा रहेको विकृति विसङ्गतिको अन्त्यका निमित्त मादक पदार्थ सेवन गरेर समाजमा होहल्ला गर्नेहरूलेबाट दुःख पाएकाहरूबाट नियन्त्रण गर्नका निमित्त गठन भएको आमा समूह यो पछिल्लो समय आएर समाजको पुरा रूपान्तरणमा आफू यसरी समाहित भएको छ, साँच्चै यहाँहरूको प्रशंसा गरेर हामी थाक्दैनौँ। र अझै पनि हामीले के अपेक्षा र विश्वास यो चाहिँ स्थानीय सरकारले र राज्यले पनि लिएको छ, महिलाहरूको साथ र सहभागिता बिना कुनै पनि कामले चाहिँ सफलता पाउन सक्दैन भन्ने कुरा चाहिँ सबैले बुझिसकेका छन्। अब खालि काम लगाउने कुरामा मात्रै होइन, नीति निर्माणको तहसम्म महिलाहरूलाई पुर्याउनु पर्छ, नेतृत्वदायी भूमिकामा महिलाहरूलाई पुर्याउनु पर्छ भन्ने कुरो राज्यले सोचेको छ, र अहिले जारी भएको संविधानले पनि त्यो सङ्कल्पलाई पुरा गरेर अगाडि बढेको सन्दर्भमा यहाँ रहनुभएका आमा दिदी बहिनी र विशेष गरी युवा साथीहरूको जुन सक्रियता रह्यो, जुन उत्साह छ, त्यसलाई घट्न दिनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ, र यसलाई अझै बढी बढाउने गरी चाहिने देवदह नगरपालिका लाग्नेछ। म त्यो कुरा यहाँका बिचमा राख्न चाहन्छु। देवदह नगरपालिका शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थलको रूपमा हामीले परिचित गराइरहेका छौँ, त्यो परिचित छ। यसलाई अझै परिचित गराउनका निमित्त हामीसँग भएका ऐतिहासिक पुरातात्विक क्षेत्रहरूको उत्खनन गर्ने, त्यसको पहिचान गर्ने र त्यसको संरक्षण गरेर देश र अन्तर्राष्ट्रिय जगतमा चाहिने प्रचार प्रसार गर्न बाँकी नै छ, तर त्यहाँ आउँदै गरेका पर्यटकहरूलाई पनि भुलाउने हामीसँग अरू ठाउँहरू भएन भन्ने सन्दर्भमा आज बुद्ध सामुदायिक वनको यो चाहिँ परिसरमा रहेको गौतम बुद्ध राष्ट्रिय उद्यानले चाहिँ नयाँ कामको थालनी गरेको छ। साँच्चै देशभरिका चाहिने मूर्तिकारहरू आएर जसरी चाहिने यी काठहरू यहाँहरू चाहिँ वेस्ट जाने, जलाउन पनि नलाने, हामीले प्रयोग नगर्ने काठहरूमा चाहिँ जसरी चाहिने एउटा जीवन भर्नुभएको छ, विशेष गरी गौतम बुद्ध, यशोधरा, मायादेवी र चाहिने प्रजापति गौतमीलाई लिएर चाहिँ जसरी प्राण भर्ने काम गर्नुभएको छ, म देवदह नगरपालिकाको तर्फबाट ललित कला प्रज्ञा प्रतिष्ठान र चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएका सबै मूर्तिकारहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको कलाको हामीले बिचबिचमा आएर अवलोकन गऱ्यौँ, हेऱ्यौँ, र यो अवधिभर देवदह नगरपालिका मात्रै होइन, नवलपरासीबाट र अन्य चाहिँ नगरपालिकाबाट पनि धेरै चाहिँ अवलोकनकर्ताहरू आउनुभएको छ। अब यो आगमनलाई निरन्तर कसरी गराउने भन्ने हाम्रो चाहिँ एउटा चिन्ता रहेको छ। यसतर्फ अब हामीले चाहिँ गर्ने चाहिँ बजेट अथवा यसमा गर्ने लगानीका सन्दर्भमा स्थानीय तहबाट हुने प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने देवदह नगरपालिकाले विश्वास लिएको छ। र आउने दिनमा हामीले योभन्दा अगाडि ड्रिम देवदहले चाहिँ आयोजना गरेको एउटा पार्क सम्मेलनमा हामीले सबैले हाम्रो माननीय डाक्टर कृष्ण न्यौपाने पनि त्यो कार्यक्रममा आउनु थियो र भनेका थियौँ हाम्रा देवदहमा रहेका पार्कहरूको विशिष्टीकरण हुन जरुरी छ, तिनको छुट्टै सबै पार्कहरूको चाहिँ पृथक पहिचान अथवा पृथक चिनारी गराउन जरुरी छ भन्ने हामीले भनेका थियौँ।
र देवदह नगरपालिका भित्र रहेको चाहिने पर्यटन प्रबन्धन समितिले पनि त्यसमा चाहिने अब हामीले डिस्कसन र छलफल गरेर यहाँ रहेका पार्क र उद्यानहरूको विशिष्टीकरण अथवा उनको छुट्टा पृथक चिनारी कसरी बनाउने भन्ने सन्दर्भमा हामीले छलफल गरेर आउने दिनमा अगाडि बढ्नेछौँ। र देव मैले माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो वर्ष हामीहरूले बजेट लाई कार्यान्वयन गर्दै जाने सन्दर्भमा र चाहिने योजना बनाउने वर्षका रूपमा पनि लिएका छौँ। हामीले धेरै योजनाहरू यहाँ भएका दुईवटा खेलकुद मैदानलाई राष्ट्रिय स्तरको चाहिने खेलकुद मैदानको रूपमा प्रयोग गर्न सक्ने गरी हामीले डिपिआर सम्पन्न गरेका छौँ। हामीले यशोधरा पार्कको डिपिआर सम्पन्न गरेर अगाडि बढेका छौँ। मणिदीप धामको चाहिने डिपिआर सम्पन्न भएर अगाडि बढेको छ। यहाँ रहेको एउटा ब्याडमिन्टन क्लब छ, त्यहाँका साथीहरू आफैले डिपिआर सम्पन्न गरेर त्यो योजना अगाडि बढेको छ। र यो गौतम बुद्ध राष्ट्रिय उद्यानको पनि अब चाहिने पहिला गुरु योजना निर्माण भयो र अब डिपिआर सम्पन्न गरेर अगाडि बढ्ने सन्दर्भमा छ। र यी पृथक पृथक पार्कहरूको डिपिआर सम्पन्न गरेर योजनाहरू तयार भएका छन् र अब तिनलाई व्यवहारमा उतार्नका निमित्त आवश्यक पर्ने बजेट विनियोजन गर्ने सन्दर्भमा निश्चित रूपमा चाहिँ एउटा युवा एउटा चाहिँ दूरदर्शी र चाहिँ एउटा विचार बोकेको मन्त्रीका नाताले सामाजिक विकास मन्त्रीका हैसियतले र अन्य मन्त्रालयसँग सरोकार राख्ने विषयमा पनि मान्य मन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण हुनेछ। विशेष तरिकाले देवदहको चिनारी गराउने सन्दर्भमा उहाँको योगदान हुनेछ भन्ने देवदह नगरपालिकाले विश्वास दिएको छ। मैले धेरै कुराहरू यहाँका बिचमा राख्नुपर्ने थियो, मैले चाहिँ अहिले मभन्दा अगाडि चाहिँ मभन्दा धेरै साथीहरू बोल्नुपर्ने पनि थियो। प्रतिकूल समयका कारणले चाहिने सबैले आफ्ना भावना र विचारहरू व्यक्त गर्न सक्नुभएको छैन, त्यस कारणले पनि मैले धेरै लामो समय नलिकन म पुनः एकपटक हामीले बुझेका छौँ, हामीले भनेका छौँ, आमा समूहको मात्र होइन, महिलाहरू मात्र होइन, यहाँ भएका युवा सबै राजनीतिक दल सामाजिक संस्था र प्रबुद्ध व्यक्तित्वहरूको हातेमारो सहकार्य र बलियो एकताले मात्र हामीले सोचे जस्तो प्रगति र आर्थिक उन्नति अथवा चाहिँ नेपाल सरकारले भनेको चाहिँ समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। त्यो बलियो एकतालाई स्थापित गरेर देवदह नगरपालिका सबैको भावनालाई समेटेर अगाडि बढ्नेछ। र चाहिँ फेरि पनि मलाई भन्नै मन लागेको छ, आज म यहाँको उपस्थित देखेर जुन 8 गतेदेखि 16 गतेसम्मको चाहिँ आमा समूहको योगदानका बारे यहाँ भनिएको छ, यो उत्साहलाई निश्चित रूपमा यहाँहरूले घट्न दिनु हुने छैन, त्यो विश्वास चाहिँ हामीले लिएका छौँ। यो पार्कको उद्यानको यहाँको विकासको निमित्त मात्र होइन, नगरपालिकाले अगाडि सारेका योजनाहरूलाई सफल रूपमा अगाडि बढाउनका निमित्त सही तरिकाले सही ढङ्गले अगाडि बढाउनका निमित्त सदैव यहाँहरूको यस्तै किसिमको उपस्थिति साथ र सहयोग रहनेछ भन्ने पनि विश्वास मैले राखेको छु। अब यो जङ्गलको बिचमा आज हामीले जसरी सरसफाइका अभियान चलाएका छौँ, यो सरसफाइलाई निरन्तर रूपमा चाहिँ लैजाने एउटा ठुलो चुनौती छ, किनभने रुखका पातहरू नियमित रूपमा झर्ने यहाँ फोहोर भइरहने यस्ता एउटा अभियानकै रूपमा यो चाहिँ हामीले सञ्चालन गर्नुपर्नेछ। त्यसतर्फ पनि बुद्ध सामुदायिक वनले निश्चित कार्यक्रम र योजना बनाएर अगाडि बढ्नेछ भन्ने विश्वास राख्दै आउने दिनमा अझै पृथक र चाहिँ नयाँ कार्यक्रमहरू देवदह नगरपालिकाले अगाडि सार्नेछ, त्यो कार्यमा पनि सबैको साथ र सहयोग रहनेछ भन्ने विश्वास राख्दै यो कार्यक्रमलाई महत्त्व दिएर जसरी चाहिँ हाम्रा माननीय मन्त्रीजी आउनुभएको छ, देवदह नगरपालिकामा चाहिँ माननीय सांसदजीहरू आउनुभएको छ, अब लुम्बिनी विकास कोषबाट लुम्बिनी बौद्ध विश्वविद्यालयबाट जसरी साथीहरू पटक पटक आउनुभएको छ, अब यसका कारणले पनि यहाँको विकासलाई यहाँको समृद्धिलाई अगाडि बढाउनेछ भन्ने विश्वास राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै देशभरिबाट आउनुभएका मूर्तिकार साथीहरूको प्रति म सम्मान व्यक्त गर्दै मेरा भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। समुदायसँग छलफल गर्दै गयौँ र निर्णयहरू गर्दै गयौँ र स्रोतहरू पनि खोज्दै गयौँ र यसरी यो कार्यक्रम स्रोत छ कि छैन, पैसा छ कि छैन भन्ने कुरा भन्दा पनि यो काम गर्नुपर्ने हो, हामी अगाडि बढौँ भनेर हामीले यो काम गऱ्यौँ। मलाई लाग्छ आज यहाँसम्म आइपुग्दा हामीलाई नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले जुन आडोभर भरोसा दियो त्यसलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले मैले हाम्रो प्रदेश सरकारका प्राज्ञ गोविन्द चौधरी र हाम्रो एम थापासँग कुराकानी गरेका थिएँ, देवदहमा यस्तो केही गर्न पा हुन्थ्यो, तपाईँहरूले धेरै 10 वर्ष अगाडि बुटोल हिल पार्कमा एउटा कार्यशाला गर्नुभएको थियो, देवदहमा एउटा गर्न पा हुन्थ्यो, के कसो हुन्छ। म चाहिँ प्रदेश सरकारका मन्त्रीजीसँग पनि कुरा गर्छु भनेर लीलागिरीसँग पनि गएको थिएँ, त्यही सन्दर्भमा हाम्रो कुरा पनि भएको थियो, अलिकति विषयवस्तु तपाईँहरूलाई बताउनु पनि पर्छ भनेर मैले यो भन्न खोजेको। अनि त्यही सन्दर्भमा हाम्रो एम थापाजीले हामीसँग पनि केही गर्ने भनेका छौँ, अहिलेसम्म गरिएको छैन, यो आर्थिक वर्षको लास्टमा पनि हुन थाल्यो, केही गरौँ न त त्यसो भए भन्ने कुरा उहाँले अगाडि सारेपछि अलिकति जमर्को आयो र हामीले चाहिँ एउटा अभियान सुरु गऱ्यौँ। पहिला कहाँबाट सुरु गर्ने भन्दा देवदह पार्क सम्मेलन भनेर देवदहमा हामीले जति पनि पार्कहरू छन् पार्कहरूको विशेषतादेखि लिएर हरेक विषयमा अब छलफल गर्नुपर्छ,
देवदहको पार्कहरूलाई विस्तृत गर्नुपर्छ र देवदहमा जाँदाखेरि बुद्धको मावली गए जस्तो फिलिङ हुने राष्ट्रिय आन्तरिक पर्यटक र बाह्य पर्यटक दुइटैलाई त्यो फिलिङ हुने त्यो ठाउँ बनाउनुपर्छ भनेर हामीले देवदहमा पहिलेदेखि परिचर्चा गरेका छौँ। त्यो कुराको पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। जनताले चाह्यो भने विकास अगाडि बढाउँछ, त्यो आन्दोलन अगाडि बढाउँछ, विकासको गति अगाडि बढ्छ। यो अभियान वास्तवमा हामीले ड्रिम देवदह युनिटी फर चेन्ज वास्तवमा आज साकार भएको छ। मलाई खुसी छ तपाईँहरूको एकता जुन तपाईँहरूले आज एग्रिमेन्ट गरिदिएर हाम्रो बुद्ध सामुदायिक वनका अध्यक्षलाई दिनुहुँदै हुनुहुन्छ, त्यसले हामीलाई वास्तवमा युनिटी के हो भन्ने कुरा यहाँबाट सिक्न आउनका लागि आज देवदहभरिका सामुदायिक वन लगायत बाहिरको आज स्कुल स्कुलको भिजिट आज रूपन्देही जिल्लाभन्दा बाहिर देवदहभन्दा बाहिरबाट पनि यहाँ आउनुभयो। उहाँहरूलाई पनि तपाईँहरूले प्रेरणा दिनुभएको छ। वास्तवमा जनताको सहभागिताको विकासको कुरा यहाँबाट सुरुवात भएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अहिले हेर न ऊ सेतै फुल्ले कि फेरि उता लाली लगाएर आएकी तिमीले, यो महिलालाई एकछिन जोगाएको कि तिलक सर फेरि आइमा हाँसी आएको छ नि तपाईँ किन हाँस्नु भयो? हुन त महिला हाँसे पुरुष त्यसै हाँस्छ, मन्त्रीजी पनि हाँस्नु भयो नि यस्तो कुदेको दिमाग त कहिल्यै आएन कि उहाँहरूलाई यस्तो मूर्ति कला हो, आफूलाई आएको एउटा कला हो त सुर्ति कला सुर्ति मिति अहिलेसम्म आएको कला भनेकै मलाई त्यही हो। ल ठिकै छ, अनि ओहो अब हामी एकचोटि सबैले एकचोटि आफैले खुसी भएर ताली बजाउँ त परेर पानी जाबो पर्छ। यिनी आएछन् यिनी अहिलेको भाइ कहाँको भाइ? ए भाइ ए तिमी ए यो देवदहको मान्छेलाई यसलाई कलाकार नसिकाइ भए भाइलाई होइन होइन एकचोटि तिमी देवदहको होइन यहाँको एकचोटि यहाँ सम्पूर्ण अतिथिज्यूहरू सबैलाई सम्झेर एकचोटि सल्युट हान्छौ तिमी। तिम्रो बुवा पल्टन्य हो अहिले त पल्टन्य दुई थरिकाको हुन्छ क्या बाबु, एउटो यस्तो खालको पल्टन्य, एउटो हल्का लाएर बाटामा पल्टन्य। ए मेरा बुवा मोटी पनि पाउरोटी चाहिँ रहेछ, साना धेरै पाउरोटी खायो भने मान्छे यस्तो हुन्छ कि। आज विषयवस्तुको कुरा गर्न जान पाइएको छैन, म समय रह्यो भने केही समय मैले त विषय त ल्याएकै छु तपाईँ आउनुहोस् अब फेरि विष्णु सर त मन्त्रीजी आउनु अनि हाम्रो होइन विष्णु सर कृष्ण सर केशव सर ए तिलक सर अल्सु लाउनुहोस् अब यहाँ ल। अनि अध्यक्ष विष्णु सर तपाईँ कपिल वस्तुको भए पनि देवदहलाई अत्यन्तै माया गर्नुहुन्छ किनभने कपिल वस्तु रूपन्देही र नवलपरासी घर ए अहिले माउला आउनुभएको रातो टिकट त छैन त यही गरेर बिगारे क्या माउलीहरू भाइजा आउँदा त कमसेकम मान सम्मान त हुनुपर्छ नि। मैले यति भने तपाईँहरू यो लाग्नु भएको छ मेयर साहब तपाईँ सधैँ यही हुनुहुन्छ मन्त्रीज्यूलाई भन्न पर्ने तपाईँ थोरै उतापट्टि हुनु तर क्षेत्र त यति पर्चाइगयो लाएको नि तपाईँकोतिर हो ए यहीँ हो ल तपाईँहरू सबै तिलक सर उहाँका बुद्धलाई कहिलेकाहीँ जुरुक्क उचालेर यहाँ ल्याउनु भयो माउला तपाईँ त्यता हुनुहुन्छ त्यो तरिका लाग्नुहोस् भन्दै सम्मानको लागि एकचोटि ताले बजाइदिनु त्यता चलाउँदै जानु भन्दा भन्दै लामो कुरा नगरिकन यहाँ महिलाहरू हुनुहुन्छ तपाईँ अब तिज आउन लाओ त्यतातिर रमाइलो गर्ने बेला भए ए बुढेसकालमा जन्मे कि छोरी मेरी ए बुढेसकालमा जन्मे कि छोरी ए केटा मात्रै ल्याइरहन्छे घर वरी त्यही बाउले गाउँछ हे बुढेसकालमा जन्मेको छोरो हे केटीतिर ल्याइरहन्छ हे गोरो यो पुरुष राज्यले हो भन्दै यो ठाउँमा विशेष गरी जनजातिहरूले सहयोग गर्नुभयो। यहाँ जनजाति बाहुन र मगरको गुरुङको बस्ती छ एकछाम के भएछ भने सुदर्शन सर मन्त्रीज्यू बाहुन केटो मगर नि केटीको लप परेछ यहाँ पनि पर्न सक्छ भनेर भन्न खोज्यो
बाहुन केटो मगरनी केटी को लप परे छ अनि बिहा गर्न भनेर गएको घर काल दिन्छन् बट त्यस्तो पनि हुन्छ नबुझिया रहिछन् के अनि त्यसपछि केटा र केटीले के सल्लाह गरेछन् भने हामीलाई बाबु आमाले बिहा गर्न दिएनन् हामी मरम भनेर ठुलो तारे भेरमा गएर फुङ्गाल्न लागेछन् केटा र केटी पहिला बाहुन केटोले फुङ्गालेछ के भन्दै फुङ्गालेछ भने खोल झरे नि काँडा झर्दैन हामी मर्ने हाम्रो चोखो पिरेती मर्दैन भनेर बाहुनकोटो झम्मै फुङ्गाल्यो मरो अनि मगर्नी केटीको पालो आएछ अनि मगर्नी केटीले के भनिन्छ फोल झरे नि काँडा झर्दैन त बाहुन मारे नि म त मार्दै मार्दै भन्न खोजेको यस्तो खालको सम्बन्ध नहोस् तपाईँहरू दुवैजना समुदाय मिलेर अगाडि बढ्नु होला यो क्षेत्रको विकास सम्भव छ भन्दै म पुलिस विभाग समय मिल्यो भने पछि आउँछु मन पऱ्यो भने ताली बजाइदिनु बाई बाई अझै हात लाएर मरे त्यो झोला पाँच रुपियाँ छैन होला त्यसै खुट्टा हामीलाई ताली बजाइदिनु धन्यवाद सरलाई होइन इङ्ग्लिस आउँछ सरले अनि इङ्ग्लिस पढ्नु आउँथ्यो इङ्ग्लिस लेखेको पढेको बोल्नु आउनु होइन त्यही पनि एक दुईवटा त आउँछ होला यो नाइस टु मिट यु भनेको के हो सर थ्याङ्क यू पुर्खेला होइन नाइस टु मिट यु भनेको के हो नेपालीमा भन्नुहोस् नाइस भनेको भान्जा भान्जी भन्थे कसो हो कसो इङ्ग्लिस नआउँदो रहेछ क्या ना यो टिओ टु हुन्छ डिओ डु हुन्छ जिओ गु किन भन्नुहोस् किन नआउँछ भनेको आज दाँत माझेर आउनु थ्याङ्क यू पुर्खेला धन्यवाद हजुरलाई जननिर्वाचित वडाध्यक्ष दामोदर छेत्रीज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु चङ्कलन गरेर सङ्ग्रहालयमा राखिए कलाको चेतना जनतामा हुने र कलाको महत्त्वको पनि आभार हुने वातावरण सिर्जना हुन्छ अन्तमा यस कार्यशालाले देशमा छरिएर रहेका कलाकारहरूलाई यस्तै र अन्तर्राष्ट्रिय कार्यशालाहरू आफ्नो प्रदर्शनमा गर्ने हौसला प्राप्त होस् भन्ने श्री माननीय मन्त्रीज्यूहरू म अनुरोध गर्दछौँ स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिले माननीय मन्त्रीज्यूहरूको उपस्थिति र हामी कलाकारहरू प्रोत्साहित भएका छौँ भन्ने जानकारी दिन चाहन्छु अन्तमा म आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु धन्यवाद जिल्ला पर्या प्रतिष्ठानका सचिव विपिन घिमिरेज्यूलाई म सम्पूर्ण आमा समूहहरूलाई म अनुरोध गर्न चाहन्छु हामी मौसमले साथ दिँदैछ इभन मन्त्रीज्यूको सम्बोधन पश्चात पनि हामीले यहाँहरूलाई समयले साथ दिएसम्म प्रमाणपत्रहरू वितरण गर्नेछौँ छोटो मन्तव्य राखिदिनु हुन लुम्बिनी विश्वविद्यालयका रजिस्ट्रार तिलक आचार्यज्यूलाई हार्दिक अनुरोध गर्छु बेलामा उहाँका ससुराले दण्डवाणी साक्यले का समक्ष उहाँलाई उहाँले केही शिल्प जान्नुभएको छ कि छैन भनेर पहिला सोधिया थियो त्यति बेला उहाँले 16 शिल्पको परीक्षा दिएर मात्रै उहाँले चाहिँ यशोधारासँग विवाह भएको थियो त्यति बेला अहिले पनि त्यति बेला भनिन्थ्यो प्रत्येक व्यक्तिहरूलाई घरमा जाँदा भनिन्थ्यो तिमीले विवाह गर्ने हो भने कुनै शिल्प सिकेको छ कि छैनौ जानाति किन्छी शिल्पाती भनेर सोध्ने गरिन्थ्यो त्यस कारण चाहिँ शिल्पको सुरुवात कलाको सुरुवात त्यसको परीक्षा गर्ने ठाउँ बुद्ध हो त्यस कारण चाहिँ ऐतिहासिक हिसाबले माओली मात्रै होइन यो जुन काम गर्नुभएको छ त्यो त्यसको एउटा दार्शनिक पक्षलाई पनि यो आजको यो कार्यक्रमले उजागर गरेको छ भन्ने मलाई लाग्छ त्यसको निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रो बौद्ध विश्वविद्यालय यो देवदहमा आउँदैछ तपाईँलाई थाहा होला हामी जग्गा प्राप्ति गर्दैछौँ यहाँ बौद्ध कला साहित्य संस्कृति सम्बन्धी विषयहरू अध्ययन अध्यापन हुनेछन् त्यो निकट भविष्यमा हामी आउनेछौँ म यो सूचना दिन चाहन्छु त्यसबाहेक अर्को निकट भविष्यमै यहाँ अलिकति कुरा आएको छ आगामी दिनमा यो भदौ असोजभित्र हामी अन्तर्राष्ट्रिय बौद्ध कला र साहित्य सम्मेलन गर्दैछौँ त्यो चाहिँ हामी 4 ठाउँलाई हामीले तय गरेका छौँ कपिलवस्तु लुम्बिनी र देवदह र रामग्रामलाई लिएर हामी चाहिँ त्यो कार्यक्रम गर्न गइरहेका छौँ त्यो कार्यक्रममा तपाईँलाई एकदमै महत्त्वपूर्ण देवदहको निम्ति के हुन सक्ला भन्दा यहाँ आमा समूह धेरै आउनुभएको छ हामी अरूको बारेमा धेरै चर्चा गरौँला त्यति बेला अहिले समय छैन म चर्चा गर्दिनँ
देवदहका बारेमा बुद्धले देवदह सूत्रमा धेरै कुरा बताउनु भएको छ। थेरी गाथा भन्ने तपाईँले धेरै सुन्नुभएको होला, बौद्ध साहित्य हो त्यो। थेरी गाथाभित्र तमाम बुद्ध भिक्षुणीहरूका बारेमा, बुद्ध सङ्घमा प्रवेश गरेका महिलाहरूको बारेमा चर्चा छ र त्यसमा चाहिँ श्रीमद् भागवत यज्ञ लगाउने जुन गरिन्छ, त्यस्तै हामीले ललित विस्तारमा बुद्धको जीवनीसित सम्बन्धित त्यो विषयलाई समेटेर बुद्धको सम्पूर्ण जीवनी यही देवदहमा हामीले चाहिँ त्यसलाई प्रवचनको रूपमा यहाँ तपाईँहरू समक्ष राख्ने काम गर्न लागिरहेका छौँ। तपाईँहरूका निम्ति यो एकदमै सुखद कुरा हो। अर्को कुरा, यसको निम्ति म देवदहको मेयर साहबलाई मैले विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूले साथ दिनु भने हामी सात दिनसम्म एकदम नेपाली भाषामा तपाईँहरूले बुझ्ने गरी त्यो बुद्धको बारेमा सम्पूर्ण जीवन कथा हामी चाहिँ यहाँ प्रदर्शन गर्नेछौँ। त्यसबाहेक अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि हामी त्यति बेला लिएर आउनेछौँ। त्यसबाहेक इन्टरनेसनल एउटा बुद्धिस्ट लिटरेचर जुन चाहिँ हामीले बौद्ध साहित्यहरू छन् त्यसको प्रदर्शन पनि हामी त्यति बेला गर्नेछौँ र देवदहको नगरपालिकाले साथ दियो भने हामी त्यसलाई त्यो कार्यक्रमलाई सात दिनसम्म राख्नेछौँ। साथ दिएन भने पनि हामी कमसेकम तिन दिनसम्म त्यो काम गर्नेछौँ। हामी प्रत्येक कपिलवस्तु, देवदह र रामग्राम लगायतका चारवटा क्षेत्रमा हामीले विशेष कार्यक्रम गर्ने योजना छ। यो मङ्सिरभित्र हामीले यसलाई पुर्याउनेछौँ। देवदहमा त्यति मात्रै होइन, बुद्धले देवदहका बारेमा, बुद्धले कपिलवस्तुको बारेमा, यहाँ माननीयज्यू हुनुहुन्छ, कपिलवस्तु माननीयज्यू पनि हुनुहुन्छ, प्रदेशको मन्त्रीजी हुनुहुन्छ, अलिकति तपाईँले ध्यान दिनुहोला। बुद्धले कपिलवस्तुको बारेमा, बुद्धले नेपालमा बसेर वास्तवमा कपिलवस्तु र देवदहको र रामगरामको बारेमा के भन्नुभएको छ भन्ने कुरा पाली टेक्स्टहरूमा उल्लेख गरिएको छ। त्यो पाली टेक्स्टमा उल्लेख भएका कुराहरू हाम्रो शिक्षक साथीहरूले, हाम्रो चाहिँ प्राध्यापकहरूले त्यसलाई उतार्नु भएको छ। हामीले हिजो मात्रै मैले मुख्यमन्त्रीसित कुरा गरेको छु, पालीमा भएका कुराहरूलाई पालीमा, नेपालीमा र इङ्ग्लिसमा गरेर हामीले मार्बलमा लेखेर राख्ने सोच बनाएका छौँ। देवदहले त्यो स्थान उपलब्ध गरायो भने त्यो कमसेकम पनि त्यस्ता 100 प्लेट होला भन्ने लागेको छ। 100 बढी सूत्रहरू छन् बुद्धले नेपालको बारेमा, यहाँ कपिलवस्तु र देवदहको बारेमा भनेका, ती सूत्रहरू हामी लिपिबद्ध गरेर राख्नेछौँ। त्यसको निम्ति हामीलाई एउटा स्तूपा बनाउनु पर्ने हुन्छ। स्तूपाको लगानी गर्नको निम्ति चार ठाउँमा जो नगरपालिका तयार हुन्छ हामीले त्यही प्रोभाइड गर्नेछौँ। यो कुरा म यहाँहरूलाई सूचनाको रूपमा राख्न चाहन्छु। अन्तमा यो कार्यक्रममा मलाई विश्वविद्यालयको तर्फबाट बोल्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै, आज समय छैन, खालि यही सूचनाका निम्ति मैले मात्रै यति कुरा राखेँ, यो भन्दै तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै, यो कार्यक्रम सफल भएकोमा सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिँदै मेरा भनाइ दिनुहोस्। धन्यवाद तिलक आचार्यज्यूलाई। अब आफ्ना छोटो 2 मिनटमा आफ्ना धन्यवाद शब्दहरू राखिदिनु होला। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्रमणि साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। काष्ठ मूर्तिकलाको जुन कार्यक्रम यहाँ आज समापन हुँदैछ र जुन 8 गतिदेखि 7 दिनसम्म जुन कार्यक्रम यहाँ सञ्चालन भयो र त्यस दौरानमा म पनि अवलोकन गर्नुमा एक दिन आएको थिएँ र जुन कलाकारहरूद्वारा यहाँ मूर्तिहरू शिल्पी आफ्नो कलाको प्रस्तुत गर्नुभयो र जुन उद्देश्यका साथ तपाईँहरू यस कार्यक्रम सञ्चालन लाग्नुभएको थियो त्यसको सफलताको म सर्वप्रथम शुभकामना पनि व्यक्त गर्दछु। र साँच्चै नै भन्नुपर्दाखेरि यो मूर्ति कार्यशालाले गर्दाखेरि यो क्षेत्रको पहिचान आगामी दिनमा देवदहको पर्यटनमा पर्यटनको विकास विस्तारमा यसले पनि एउटा टेवा पुग्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। भनिन्छ एउटा आज 16-17 तपाईँको मूर्ति कोर्नुभयो भने एउटा मूर्तिले तपाईँ 1000 शब्दहरू त्यसले चित्रण गरेको हुन्छ, यसले बोल्नै पर्दैन। त्यो जुन कलाकारहरूले आफ्नो चाहिँ अभिव्यक्ति त्यो एउटा मूर्तिले चाहिँ दिइराखेका हुन्छ, 1000 शब्दहरू दिइराखेका हुन्छन् भने यहाँ 10,000 शब्दहरू त्यही मूर्तिले चाहिँ दिइराखेको छ। र मैले यो सिद्धिचरण सरसँग पनि हिजो अवलोकन गर्ने क्रममा अब यो मूर्ति त बनाएर गयो तर यसलाई चाहिँ घाम पानीबाट बचाउनु पर्ने, यताउता यसलाई संरक्षण संवर्धन पनि गर्नु पर्ला, अनन्तकालसम्म यसलाई राख्नुपर्ने हुँदाखेरि यसलाई अब लुम्बिनी विकास कोषले गर्न सक्ने सहयोगको लागि हामी सधैँ हातेमाले गरेर अगाडि बढ्ने भन्ने पनि प्रतिबद्धता गर्दै पुनः जुन तपाईँहरू उद्देश्यका साथ यस कार्यक्रम गर्नुभयो उसको पुनः उत्तरपूर्व काम गर्दै आफ्नो मन्तव्य यही अन्त गर्छु। भगवत शब्द मङ्गल लुम्बिनी विकास कोषका कोषाध्यक्षज्यूलाई, सुरेन्द्रमणि साक्यज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको निम्ति र सम्मान गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई सुदर्शन दराजज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया छिटो उपस्थित भइदिनु होला। त्यसै गरी एनबी कण्डेलज्यू, श्री
रविन्द्र गुप्ताजू गौतम बुद्ध सन्देश, श्री मीना ढकालजू सगरमाथा टेलिभिजन, श्री गोमा भट्टराईजू सिद्धार्थ एफएम भैरव, श्री कमल राय माझीज्यू लुम्बिनी खबर, श्री नरेश केसीज्यू लुम्बिनी खबर, अब धन्यवाद माननीय मन्त्रीज्यूलाई। पत्रकार साथीहरू कृपया छिटो आइदिनु होला यदि यहाँ हुनुहुन्छ भने, र अब आफ्नो छोटो मन्तव्य राखिदिनु न। प्रदेश नम्बर 5 का मान्य सभासद विष्णुपन्थीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यो महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक पङ्क पोखरेलज्यू। यो कार्यक्रम सम्पन्न भएको छ, 8 गते शुभारम्भ भएको थियो, आज 16 गते हामी समापन गर्दैछौँ। आज मौसमले साथ दिइरहेको छैन, तर पनि हाम्रो उपस्थिति असाध्यै राम्रो छ। यो देवदह गौतम बुद्धको मावली, गौतम बुद्धलाई जन्म दिने मायादेवी, उहाँलाई लालन पालन गर्ने प्रजापति गौतमी, गौतम बुद्धको धर्मपत्नी यशोधरा र गौतम बुद्धका धर्मपुत्र राहुलको जन्म भएको यो पवित्र भूमि हो। र यो देवदहमा यो गौतम बुद्ध राष्ट्रिय उद्यानमा ललित कला प्रतिष्ठानका 17 जना कलाकार मित्रहरूले यहाँका साँच्चै भन्ने भने कामै नलाग्ने धोत्रा काठहरू, जरा र काम नलाग्ने ठुटाहरूबाट अत्यन्त सुन्दर मूर्तिहरूको निर्माण गर्नुभएको छ। र यहाँ प्राचीन कोलीय गणराज्यका राजा अञ्जन र त्यसपछिका दोस्रा राजा सुप्रबुद्ध अञ्जन मायादेवी र प्रजापति गौतमीका पिता हुनुहुन्थ्यो, सुप्रबुद्ध यशोधराका पिता हुनुहुन्थ्यो, र अर्का अत्यन्त विद्वान मानिने दण्डपानी मायादेवी प्रजापति र यशोधरा र राहुलका अत्यन्त सुन्दर मूर्तिहरू यहाँ बनेका छन्। र यसबाट के बुझिन्छ भने हामीले काठबाट, काम नलाग्ने काठबाट पनि यति सुन्दर मूर्तिहरू बन्दा रहेछन्। वास्तवमा यो 1 हप्ताको यो कार्यशाला गोष्ठी मलाई लागिरहेको छ, अब करिब 1 महिनासम्म हामीले यो कार्यशाला कार्यक्रम सञ्चालन गर्नुपर्छ। र म अघि ललित कला प्रतिष्ठानका प्राज्ञ साथीहरूसँग मैले अलिकति सल्लाह गरेको छु, अर्को वर्ष हामीले 1 महिना लगाएर प्रस्तर कला ढुङ्गाका मूर्तिहरू यहीँ रहेका देवदहमा रहेका ढुङ्गाका सुन्दर मूर्तिहरू पनि हामी निर्माण गर्नुपर्छ, किनभने काठ धेरै लामो समयसम्म टिक्दैन, प्रस्तर मूर्तिहरू हजारौँ वर्षसम्म रहन सक्छन्। त्यसो भएको हुनाले अब हामी यो गौतम बुद्ध पार्कमा हामीले काष्ठकलाका मूर्तिहरू राख्यौँ, र अब अर्को पार्कमा हामीले प्रस्तर कला राख्छौँ। यसरी देवदह यो पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। अब केही समयपछि यहाँ पर्यटकहरूको घुइँचो लाग्नेछ, किनभने भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि भैरवमा आउने पर्यटकहरू लुम्बिनी, कपिलवस्तु र देवदहमा उनीहरू रामग्राममा पुग्नेछन्। पुरातात्विक सङ्ग्रहालयको निम्ति यसै वर्ष प्रदेश सरकारबाट बजेट विनियोजनको निम्ति समेत मैले अनुरोध गर्छु, र उहाँबाट आवश्यक सहयोग हुने नै छ।
र यो कार्यक्रममा यो अप्ठ्यारो एउटा चाहिँ मौसमको प्रतिकूल अवस्थामा समेत यहाँहरू सबै उपस्थित हुनुभएको छ। सबै आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो देवदहको लाई समृद्ध गराउनको निम्ति, देवदहलाई एउटा सुन्दर देवदह बनाउनको निम्ति हामी सबै लागौँ जुटौँ। यिनै भनाइहरू सहित ललित कला प्रतिष्ठानका कलाकार साथीहरू र यो अभियानमा सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई मैले दिलैदेखि हार्दिक धन्यवाद दिँदै मेरा बनाई टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। कृष्ण नेपालजीलाई अब हामी आयोजक र सह आयोजकलाई प्रमाण सम्मानपत्र र मायाको चिनी दिने कार्यक्रम छ। म सम्मानपत्र दिइदिनु हुन श्री अध्यक्षज्यू, नेपाल ललित कला कर्मचारी एसोसिएसन, नेपाल नगरपालिका कर्मचारी एसोसिएसनलाई यो सम्मानपत्र र मायाजीले प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथि लगायत आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल कर्मचारी एसोसिएसनका सोको तर्फबाट मित्रबहादुर थापाज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। जनाउनु भएको छ उहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी श्रीमान नगर प्रमुखज्यू, देवदह नगरपालिका रूपन्देही, उहाँ मुख्य आयोजकको रूपमा हुनुहुन्छ, उहाँलाई प्रमाणपत्र र सम्मान मायाको चिन्ह ग्रहण लिइदिनु हुन म नगर प्रमुख हिरबहादुर पाटिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ त्यसै गरी रूपन्देही यहाँ छ त्यो कार महासङ्घ रूपन्देही श्री अध्यक्षज्यू, परिवर्तनशील स्वास्थ्य आमा समूह देवदह, खेमा तमु छोजदी प्रतिष्ठान देवदह, प्रमुख या प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला। त्यसै गरी मनकामना आमा समूह देवदह, हाम्रो प्रमुख अतिथिज्यूको शब्दहरू आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू, सम्पूर्ण जनप्रदेश साथीहरू, विशिष्ट अतिथिज्यूहरू, कलाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित महानुभावहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। जुन काष्ठकला प्रदर्शनी भएको छ, जुन कार्यशाला भएको छ, यसको महत्त्व र औचित्यको बारेमा धेरैजनाले प्रकाश पारिसक्नु भएको छ। मौसमी प्रतिकूलताका कारणले र समय पनि धेरै ढिला भएको कारणले धेरै लामो समय लिने म पक्षमा छैन। यस्ता देवदहले यस्ता कार्यक्रमहरू अगाडि बढाइरहोस्, प्रदेश सरकारको तर्फबाट सहयोग रहने प्रतिबद्धतासहित मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। आजका प्रमुख अतिथि माननीय मन्त्री सुदर्शन बरालज्यूलाई, लक्ष्मी गुरुङज्यूलाई मायाक चिन्ह प्रदान गरिदिनु हुन म आजका अध्यक्ष टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन टेकबहादुर थापाज्यूलाई अनुरोध गर्छु र ग्रहण गरिदिनु हुन वासुदेव रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाक चिन्ह ग्रहण गरिदिनु हुन माननीय डाक्टर कृष्ण नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह र प्रमाण सम्मान पत्र ग्रहण गरिदिनु हुन राष्ट्रिय कलाकार तेजु अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन लुम्बिनी विकास कोषका कोषाध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्रमणि साक्यज्यूलाई, सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
साइन डेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका प्रबन्धक धनपानी भट्टराईज्यूलाई म सम्मानपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कामना सेवा विकास ब्याङ्कका प्रबन्धकलाई म सम्मानपत्र ग्रहण गरिदिनु अनुरोध गर्छु। दुर्गा नगर आमा समूहलाई समूहका अध्यक्ष वा प्रतिनिधिलाई प्रशंसा पत्र ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। नव एकता आमा समूहका अध्यक्ष वा प्रतिनिधिलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्छु र सम्मान पत्र ग्रहण गर्नु अनुरोध गर्दछु। त्यसै गरी कोपिला आमा समूह देवका अध्यक्ष वा प्रतिनिधिलाई सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी मिन प्रसाद बरालज्यूलाई सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु। श्री लक्ष्मण नेउपानेज्यू र मायाक चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। तेर्लो चन्दाहाल आमा समूहका अध्यक्ष वा प्रतिनिधिले सम्मान पत्र वा माया र मायाक चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु। कलाकार रमेश पिथापट्टीज्यूलाई सम्मान पत्र र मायाक चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कार्यालयबाट लिनुहुनेछ, यहाँ हामीले भेटिरहेका छैनौँ।